जीटीए अध्यक्ष विनय तामाङले आज डिस्ट्रिक्ट इन्स्टिच्युट अफ एडुकेसनल ट्रेनिङको नयाँ भवनको शिलान्यास गरे। सन् 1957 स्थापना भएको दार्जिलिङको जुनियर बेसिक ट्रेनिङ पछिबाट श्री रामकृष्ण प्राथमिक शिक्षक प्रशिक्षण केन्द्रको नामले परिचित थियो, तर आजदेखि यसलाई बढोत्तरी गरेर डिस्ट्रिक्ट इन्स्टिच्युट अफ एडुकेसनल ट्रेनिङको रूप प्रदान गरिएको छ, जसको भवन निर्माण कार्य पूर्ण भएपछि यहाँ 39 जना शिक्षक तथा कर्मचारी आदिको नियुक्ति हुने पनि जीटीए अध्यक्ष विनय तामाङले अवगत गराएका छन्, जसको निर्माण कार्य आगामी 2 वर्षभित्र पूर्ण गर्ने लक्ष्य राखिएको पनि तामाङले बताएका छन्। र तपाईँहरूलाई विशेष यो जानकारी दिन चाहन्छौँ कि दार्जिलिङ पहाडमा प्राइमेरी एडुकेसनको निम्ति ट्रेनिङ इन्स्टिच्युट थियो शिक्षक शिक्षिकाको निम्ति, जसलाई रामकृष्ण प्राइमेरी ट्रेनिङ टिचर्स ट्रेनिङ इन्स्टिच्युट भनिन्थ्यो, जो तपाईँहरू आज यो जग्गामा हुनुहुन्छ। र यो विगत 2012-13 एउटा प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिच्युटको नामलाई नोमेनक्लेचर चेन्ज गरेर डायट भएको छ, त्यो डिस्ट्रिक्ट इन्स्टिच्युट फर एडुकेसनल ट्रेनिङ। अनि 2014 दार्जिलिङ डिस्ट्रिक्टको निम्ति जो शिक्षणको उयसको लागि यो जग्गाको लागि 1.5 करोड रुपियाँ प्रदान गरिएको थियो, त त्यस्ता के कारण यो बनिनु सकेन त्यतापट्टि म जान चाहन्न, अनि कसले गर्नु दिएन त्यतापट्टि म जान चाहन्न, र बादमा यो 1.5 करोड पैसा यहाँ बनिने भवन को पैसा चाहिँ फर्केर गएको थियो। अनि त्यस पश्चात यहाँनिर हाम्रो डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान श्रीमती छिरिङ दाहालले यो विषयमा खोजी गरे, अनि त्यो पैसा 1.5 करोड त्यति बेला पिडब्ल्युडी दार्जिलिङलाई आएको थियो, अनि फर्केर गयो, चलाएन फर्केर गयो, अनि त्यसको प्लान एन्ड एस्टिमेट पनि भएन, फर्केर गयो। तर यो खोजी गर्दाखेरि अहिले म एकदमै धेरै धन्यवाद दिन्छु एससिएआरटीका म्याडम डाइरेक्टर डाक्टर चन्द रोयलाई, साथसाथै उहाँको फेलो रिसर्च एससिएआरटी वेस्ट बेङ्गलको श्री एम बालालाई, उहाँले भरपूर सहयोग गर्नुभयो दार्जिलिङमा पनि यो जुन अवस्था छ त्यो अवस्थालाई अझै राम्रो गर्नको निम्ति यो प्राइमेरी स्कुलको टिचर्स ट्रेनिङ इन्स्टिच्युटलाई बनाउनको निम्ति डायट बनाउनको निम्ति सरकारबाट उहाँहरूको निकायहरूबाट 16 करोड प्रदान गरिएको छ, जसको भूमिपूजन आज भयो। अनि यो 16 करोडको हामीले जुन प्लान एन्ड एक्सपेरिमेन्ट हामीले देख्यौँ, यसको कार्यकाल बनिने कार्यकाल 2 वर्षभित्रमा बनिनु सक्नुपर्छ, र 16 करोडमा धेरैवटा मल्टिडिसिप्लिनरी एक्टिभिटिजको लागि पनि राखेको छ, साथसाथै जो यो बजारको छेउछाउ छ उहाँहरूले त बिहान घरबाट आएर बेलुका जानु सक्छ, तर दुर्गम क्षेत्रबाट पनि ट्रेनिङ आउनु सक्छ नानीहरू, छोरीहरू आउनुसक्छ, छोराहरू आउनुसक्छ, उनीहरूको लागि पनि गर्ल्स होस्टेल र बोइज होस्टेलको फेसिलिटी छ, साथै उहाँहरूलाई केही बिमारी भइहाल्यो भने योभित्र नै फर्स्ट एडको लागि एउटा मेडिकल फेसिलिटिज पनि हुन्छ, अरू मल्टिडिसिप्लिनरी एक्टिभिटिजहरू हुन्छ। अनि साथसाथै म तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु कि यो स्थापित हुने बित्तिकै 39 जनाको इम्प्लोइमेन्ट पनि हुन्छ यहाँ, धेरैजना प्रोफेसर चाहियो, अफिस स्टाफहरू चाहियो, र एउटा डायट बस्दाखेरि 39 को भ्याकेन्सी हुन्छ ग्रुप बी सी डी गरेर एबिसिडी गरेर,
यो पनि एउटा दार्जिलिङको लागि धेरैवटा राम्रो कुरा अघि मैले मेरो स्पिचमा यो भन्न बिर्सेको छु तर यो एउटा राम्रो अनि म आज तपाईँहरूको सञ्चार माध्यमबाट यो पनि भन्न चाहन्छु कि 2014 जति बेला यो पास गरिएको थियो त्यति बेला दार्जिलिङ जिटिए क्षेत्रमा केवल दुईवटा मतलब एउटा मात्रै जिल्ला थियो दार्जिलिङ जिल्ला जो कालिम्पोङ बनेको थिएन अहिले कालिम्पोङ जिल्ला पनि बनिएको छ र हामी यसमा पनि पहल गर्दैछौँ कालिम्पोङमा पनि एउटा डिस्ट्रिक्ट इन्डस्ट्रियल एडुकेसनल ट्रेनिङ होस् डायट र यसको निम्ति हामी पत्रचार गर्छौँ अनि मैले अघि मात्र पनि डाइरेक्टर डक्टर चन्द्र भाइ म्याडमलाई मैले कुरा गरिसकेको छु अनि मैले पत्रचार गर्नुपर्ने छिरिङ दाल म्याडमले पत्रचार गर्ने हामी गर्छौँ र कालिम्पोङमा पनि एउटा हामी अवश्य त्यहाँ यो काम गरेर गर्नेछौँ यही हाम्रो सन्देश छ यो हामीले आज पूजा गर्ने र यसको 2 वर्षभित्रमा कम्प्लिट गर्ने उहाँहरूलाई दिएको छ र हामी चाहन्छौँ जसले पनि यो एजेन्सी पाएको छ उहाँहरूले एउटा क्वालिटी वर्क गरोस् अनि आफ्नो क्षेत्रमा बनिएको एउटा राम्रो एसेट हो र यो एसेटलाई राम्रो प्रकारले बनाइदिएछ हामी चाहन्छौँ र 2 वर्षभित्रमा चाहिँ बनिसकेको छ हजुर अब प्रत्येक कुरोमा डायट मात्रै छ डिस्ट्रिक्ट इन्डस्ट्री त यहाँनिर चाहिँ पहिलादेखि नै अब रामकृष्ण परमहंसको नाममा राखिएकोले गर्दाखेरि मैले रिक्वेस्ट गरेको छु कि डायटको अगाडि रामकृष्ण पनि जोडियोस् र यसको निम्ति यदि सम्बन्धित विभागलाई मैले पत्रचार गर्नु पऱ्यो भने हामी अवश्य गर्नेछौँ र रामकृष्ण डायट भएर नामले चिनेर जाओस् भन्ने मेरो इच्छा पनि छ अनि सबै पहाडवासीको पनि यही इच्छा हो सबै तपाईँहरूको पनि इच्छा हो यो हामी अवश्य गर्नेछौँ अल्टिसेडलाई पनि खजा अर्पण गरी जनाउँदैछु पार्टी चेयरम्यानज्यूलाई पनि खजा अर्पण गरी हामी यस कार्यक्रममा स्वागत जनाउँदैछौँ जुन भव्य कार्यक्रम अनि साथै शिलान्यास कार्यक्रम जुन चाहिँ पिटिटिआई थियो हगि र यो पिटिटिआई चाहिँ 1957 इस्टाब्लिस भएको अनि यो पिटिटिआईलाई चाहिँ 2012 अपग्रेड गरेको छ र डिस्ट्रिक्ट इन्स्टिट्युसन अब ट्रेनिङ इन्स्टिट्युसन चाहिँ डाइट भन्छ है एडुकेसनल ट्रेनिङ इन्स्टिट्युट र डिस्ट्रिक्टमै एउटा हुन्छ र दार्जिलिङको लागि 2012 यसलाई रेकग्नाइज गरेको थियो है रेकग्निसन दिएको थियो र 2014 मोटामोटी फर्स्ट फेजको पैसा 1.5 करोड जस्तो आएको रहेछ अनि तर आई डोन्ट नो वाइ अब त्यो त एक्सप्लेनेसन म दिन सक्दिनँ किन अब पर्स्यु गरेन के भएन हगि र त्यो पैसा पनि त्यतिकै रहेर फर्केर गएछ है र यो जुनदेखि मात्रै म यहाँ पिटिटिआईको गभर्निङ बडीको प्रेसिडेन्ट चेयरम्यान भएर आएकी छु र त्यहाँ आउने बित्तिकै मैले यसो हेर प्रिभियस रेकर्डहरू हेर्दाखेरि त अब त्यत्रो पैसा आएको छ डायट रेकग्निसन भएको छ तर यहाँ पिटिटिआई जुन चाहिँ ट्रेनिङ सेन्टर छ 50 नानीहरू बस्ने ठाउँ पनि छैन यस्तो सबै क्र्याक भइसकेको छ है यस्तो जीर्ण अवस्थामा हाम्रो नानीहरू पढिरहेको मैले देखेँ र प्रिन्सिपललाई क्वेरी गर्दाखेरि अब केही आइडिया छैन म्याडम पैसा कहाँ आयो कसो भयो यो चिठी चाहिँ आएको हो एज अ डायट चाहिँ रेकग्निसन भएको छ हाम्रो स्कुल कलेजले पाएको छ अपग्रेडेसन भएको छ भन्दा त्यसपछि खोज्दै खोज्दै जाँदाखेरि चाहिँ पिडब्ल्युडीले चाहिँ त्यो पैसा फर्काइसकेको रहेछ मतलब यहाँ युज नभएर है टाइम बाउन्ड हुन्छ अब होइन कुनै पनि सरकारी पैसा युटिलाइजेसन गर्नुको लागि र यहाँ प्रपर टाइममा युटिलाइज गर्नु नसकेकोले त्यो पैसा फर्किसकेको कुरो चाहिँ मैले पिडब्ल्युडी इन्जिनियर एक्जिक्युटिभ इन्जिनियरकोबाट थाहा पाएँ दार्जिलिङबाट त्यहाँबाट पुरा बहस डिस्कसन भएर र म चाहिँ आइएम भेरी मच थ्याङ्कफुल टु द पिडब्ल्युको जुन चाहिँ टपमोस्ट लेभलको अफिसर्सहरू हुनुहुन्छ उहाँहरू सबैले कोअपरेट गर्नुभयो र पहिला त एकदमै हार्ड एन्ड फास्ट भइकर भयो आर्गुमेन्ट भयो र पछि फाइनली आई केम टु नो द्याट द मनी वाज रिफन्डेड अनि गएर जलपाइगुडीमा बसिसकेको त्यो पैसा अघि र समहाउ हामीले त्यसलाई फेरि फर्काएर ल्याउने प्रोसेस गरेर र फर्किएर आएको पनि छ र सबै सबैले कोअपरेट गरेर अहिले तपाईँले त्यो 1.5 करोडदेखिको अहिले त्यो बढेर चाहिँ अहिले तपाईँको 16 करोड एन्ड 70 प्लस 70 ल्याक्स
को अहिले को हामीले यहाँ नयाँ प्लान एन्ड एस्टिमेट गरेर रिभाइभ प्लानहरू गऱ्यौँ र त्यो चाहिँ स्क्रिनिङ कमिटी स्टेट लेभलले पास गर्दोरहेछ 10 करोडभन्दा बेसीको र भाग्यवश अब स्क्रिनिङ कमिटीले पनि त्यो पास गरिसकेको छ र आज एसिआरटीको डिरेक्टर आफै आउनुभएको छ जसले चाहिँ अप्रुभल दिनुहुन्छ र यो हप्ताभित्रमा अप्रुभल दिइहाल्ने र एकदमै भेरी सर्टली हामी काम सुरु गर्ने र आज चाहिँ फाउन्डेसन स्टोनले गर्ने हो त्यस्तो भइरहेछ अनि त्यो डायटको त्यति मात्र होइन किन बनिएन मात्रै होइन त्यो डायट इन्ट्रोड्युस भएपछि यहाँ जति पनि टिचरहरूलाई ट्रेन गर्ने जति पनि ट्रेनिङहरू छ सबै यहाँ हुन्छ कलकत्ता गइरहनु परेन अरू स्टेटतिर गइरहनु परेन टोटल एन्टायर ट्रेनिङ नै यहाँ यो कलेजमा हुन्छ अब यो कलेजलाई चाहिँ पिटिटिआई नभनेर अब डाइट भनिनुपर्छ र यहाँ सम्पूर्ण उयो हुन्छ र त्योभन्दा पनि ठुलो कुरो चाहिँ यहाँ के छ भन्दाखेरि सातवटा फ्याकल्टिज चाहिँ यहाँनिर इन्ट्रोड्युस हुन्छ अहिले 4 मात्रै सुरु हुँदैछ फ्याकल्टिज र 7 फुल फ्लेजेड फ्याकल्टी सुरु भएपछि त्यहाँनिर जुन चाहिँ इम्प्लोइमेन्ट छ रिक्रुटमेन्ट छ सबै लोकल हाम्रो हुन्छ झन्डै प्रोफेसर्सहरू मात्रै 7-8 चाहिँ प्रोफेसरहरूको मात्रै भ्याकेन्सिजहरू हुन्छ र टोटल सी ग्रेड डी ग्रेड र अरू टेक्निकल केहरू गर्दा मोर देन 45 चाहिँ यहाँनिर भ्याकेन्सिज चाहिँ यहाँनिर पोस्टहरू चाहिँ क्रिएट हुँदैछ हगि